नमस्कार समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ म जीवन खड्का नेकपा एकीकृत एक समाजवादी दल बनेको अठार बिस महिना भयो यो दलमा अब नेताहरूले विद्रोह सुरु गरेका छन् वरिष्ठ नेतासम्मले अब यो पार्टी यसरी चल्दैन माधव कुमार नेपालको शैली पनि ठिक छैन र पार्टीको दिशा पनि सही भएन भनेर अब विद्रोह गर्न थालेको अवस्था पनि रहेको छ चोडामुढी जङ्गली वरिष्ठ नेता मुकुन्द नेउपाने लगायतका नेताहरूले त पार्टी परित्याग्ने गरिसके र अब थुप्रै नेताहरू यता आउँदैछन् है एमाले फर्कँदैछन् है भनेर उहाँहरूको आवाज पनि बारम्बार हामीले सुनिरहेका छौँ र केही नेताहरू चाहिँ अब जाने तयारीमा पनि छन् रे भनेर पनि सुनिन्छ नेकपा यसभित्र यो छोटो समयमा यो खालको परिस्थिति किन र नेकपा यस अब कसरी अगाडि बढ्छ त भन्ने सन्दर्भमा आज हामी केन्द्रित हुन्छौँ हामीसँग सा। स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डे यहाँलाई हार्दिक स्वागत छ धन्यवाद वरिष्ठ नेता मुकुन्द नेउपाने लगायतले विद्रोह गर्नुभयो अनि के कारण आइलाग्यो तपाईँहरूको पार्टीमा यति छोटो समयमा हिजो ओलीसँग विद्रोह गरेर आएको फेरि माधव नेपालसँग फेरि विद्रोह गर्ने स्थिति आइलाएको छ ना। ना जी <clears throat> अब यसमा मैले उहाँहरूलाई धेरै टिप्पणी गर्दिनँ किन उहाँहरू पार्टी छोडिसक्नु भएको छ तर एउटा जीवन चाहिँ मैले एउटा कुरा चाहिँ क्याटेगोरी गरी भनौँ हिजो माधव कुमारलाई पार्टी विभाजन नगरिकन यो पार्टीमा विद्रोह नगरिकन अब नेपालको कम्युनिस्ट आन्दोलन बच्दैन केपीबाट यो चाहिँ आन्दोलन अगाडि बढ्दैन त्यस कारण चाहिँ तपाईँले बागडोर समाउनुपर्छ तपाईँले पार्टी विभाजन गरेर नयाँ पार्टी खोलेर विधि पद्धतिबाट चलाएर हामीले यो देशको कम्युनिस्ट आन्दोलन बचाउने हो भनेर सबभन्दा कडा कुरा गर्ने चोडामुडी जङ्गली हाम्रो मुकुन्द नेउपाने उहाँ लगायतको मान्छेहरू हो म म बरु अन्तिमसम्म पनि पार्टी एकता निको मान्छे हो पार्टी विवादन विभाजन गरौँ पार्टी नफुटाउँ भन्ने मान्छे हो म अन्तिमसम्म पनि त्यसले मलाई घाटा पनि भएको छ अविश्वास पनि पैदा गर्यो मेरो पार्टीभित्र तर म निर्भीकताका साथ मैले केपी ओलीज्यूले जुन दुई हजार सतहत्तर पुष पाँच गते संसद विघटन गर्नुभयो म संविधान सभाको सदस्य हो म पाँच पटक पाल्पाबाट निर्वाचित सांसद हो र म संविधान सभाको सदस्य पनि हो म मस्यौदा समितिमा थिएँ र हामीले कुनै ठाउँमा पनि प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएका छैनौँ संविधानमा संविधानमा नभएको व्यवस्था संविधान नभएको त्यो कुनै विघटन गर्ने चाहिँ जुन चेष्टा त्यो ठाउँ नभइकन केपीले गरिसकेपछि त्यसमा मेरो असहमति हो र म अहिले चाहिँ माधव नेपालसँग छु अहिले पनि त्यो एजेन्डासँग म सहमत छैन केपीले गरेको चाहिँ संसद विघटन त्यो असंवैधानिक नै हो हो अहिले पनि त्यस कारण त्यति बेला चाहिँ तर पनि के थियो भने पार्टी एकताको निम्ति माधव कुवा नेपालसँग सँगै मिलेर जानुपर्छ भनेर केपी ओलीको म दुई हजार अठहत्तर सालको भदौ नौ गते पार्टी विभाजनको प्रमाणपत्र माधव कुवा नेपालको हातमा आयो तर म सात गते भदौ सात गते राति पौनी बाह्र बजीसम्म म र रघुपन्त पार्टी एकताको निम्ति हामी केपी बोलिका थियौँ त त्यति बेला मलाई चुडामणी जङ्गलले के भन्नुहुन्थ्यो मुकुन्द नेपाली के भन्नुहुन्थ्यो तपाईँ त आत्मसमर्पणवादी हो केपीसँग मिलेर अनि पार्टी एक गर्न पर्छ यस्तो खालको चाहिँ यो वाइघात कुरा यो लम्पसारवादी कुरा नगरोस् भनेर भन्ने चाहिँ चुडामणी जङ्गले थियो हो हिजो त्यसरी यो मलाई त्यो भन्ने है म एकदम पुरा चाहिँ तर पनि म ठिक ठाउँमा छु र मैले ठिक काम गरेको नेपालको कम्युनिस्ट आन्दोलन बचाउनुको निम्ति पार्टी एक हुनुपर्छ भन्ने कुरामा म लाग्नुपर्छ भन्ने मेरो मान्यता हो म लागेका थिएँ र मेरो अर्को मान्यता के हो भने दलीय व्यवस्थामा दलहरू बलियो हुनुपर्छ यदि दल बलियो भएन भने दलीय व्यवस्था पनि कमजोर हुन्छ भन्ने मेरो मान्यता हो त्यसैले म दल बलियो हुनु बलि गराउनुको निम्ति म एकतामा लागेका थिएँ कम्युनिस्ट आन्दोलन बचाउन प्लस दललाई बलियो बनाउन तर अब सकिएन कारण के हो चुनावी चुनाव त्यही चुडामणी जङ्गली जस्ता व्यक्तिहरू जसले चाहिँ माधव नेपाललाई पार्टी विभाजन नगरिकन नपुगी नहुने त्यो ठाउँमा विभाजन नगरी नहुने बनाए र पार्टी विभाजन भयो उहाँले नै कुरा गर्नुभयो भने सबभन्दा कडा सबभन्दा कडा ती दस भाइ हुनुहुन्थ्यो चाहे तपाईँ कुरा गर्नु चाहे भीमरालको कुरा गर्नु चाहे सुरेन्द्र पाण्डे कुरा गर्नु चाहे युवराज गिवाली कुरा यी सबै उहाँहरू चाहिँ केपीलाई चेतना दिनको निम्ति पार्टी विभाजन गरेर एउटा चुनावमा उनलाई धुलो चटाएपछि अनि त्यसपछि सोता उनी मिल्न आउँछन् अनि पार्टी एकभार जान्छ भन्ने ती भाइ नेताहरू हुनुहुन्थ्यो मैले भने त्यसो नगरौँ पार्टी फोड्नु हुँदैन तपाईँहरू यस्तो कुरा यति सिनियर नेताहरूले चाहिँ पार्टी विभाजन कुरा नगर्नुहोस् केपीसँग मिल्ने कुरा गर्नुहोस् कसरी हुन्छ केपीलाई अब अब हामी केपीसँग एकता गर्ने बरु त्यहीँ बसेर विद्रोह गर्नुपर्छ भन्ने चाहिँ मान्छे म हो तर चुडामढी जङ्गलीहरू होइन आज खोइ किन निस्कनु भयो थाहा था छैन खै भन्न मिलेन अब तपाईँसँग कुराकानी भयो होला नि त कुराकानी हुँदैन कुराकानी हिजो चाहिँ कडा थियो आज पनि कडा छ उहाँहरूको चाहिँ हिजो वर्षको निम्ति आज फेरि चाहिँ उहाँहरू गएर चाहिँ फेरि हिजो सोमप्रसाद पाण्डे कुरा गरेर पार्टी जोगाउन खोज्दाखेरि एकै ठाउँमा बसौँ भन्न खोज्दाखेरि लम्प्रसाद भन्नेले आज डेढ वर्ष पनि यो पार्टी कामै छैन माधव नेपालको कार्यशैली कामै छैन भनेर चाहिँ फेरि उतै फर्किनु भयो अब त्यो माधव नेपालको कार्यशैलीको विषयमा कसैले टिप्पणी गर्नु पर्दैन उहाँको कार्यशैली हिजोको पन्ध्र वर्षको महासचिव हो यो देशमा नेपालको कम्युनिस्ट आन्दोलन पुष्पलालले दुई हजार दस साल या दुई हजार छ साल वैशाख दस गते उहाँले स्थापना गर्नुभयो त्यसपछिका दिनमा यसको चाहिँ एक खालको चाहिँ परिस्थिति निर्माण हुँदै थियो टुटफुट र चाहिँ विभाजन हिजो पनि हामीले भोगेको हो तर दुई सालमा जब मदन भण्डारीको हत्या भयो जेठ तिन गते त्यसपछि उहाँले मलाई लाग्छ चाहिँ दुई हजार पचास सालको जेठ सात गते उहाँले महासचिवको जिम्मेवारी पाउनुभएको पन्ध्र वर्ष महासचिव हुनुभयो उहाँ पार्टीमा महासचिव बन्दाका दिन जम्मा दुई लाख चालिस हजार पार्टी सदस्य थिए तर उहाँले पन्ध्र वर्ष जुन महासचिव चलाउनु भयो त्यति बेला उहाँले छ लाख पचास हजार पार्टी सदस्य पुर्याउनु भयो र यो देशको कम्युनिस्ट आन्दोलन नेकपा एमाले बनाउनुको निम्ति माधव नेपालको ठुलो भूमिका छ या कसैले त्यो अवमूल्यन गरेर अवमूल्यन हुँदैन इतिहास साथी छ इतिहास स्पष्ट छ त्यस कारण चाहिँ उहाँहरूले शैली भएन उहाँले जान्नु भएन अनि उहाँले चाहिँ हिजो पन्ध्र वर्ष लगाउँदाखेरि चाहिँ यो पार्टीलाई चाहिँ दुई लाख दुई लाख चालिस हजार पार्टी सदस्यबाट छ लाख पचास हजार पुग्दाखेरि नजानेर भएको थियो तपाईँहरूको निर्वाचनको बेला सुन्नुहोस् जीवनजी यहाँ स्वार्थको कुरा हो कहाँ के पाइन्छ कुन खालको मान्छेले के स्वार्थ दियो यो आजको होइन जुन बेलामा दुई हजार उनासी सालको पुष दस गते जब चाहिँ केपी ओलीले पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउनु भयो त्यसपछि सबका ती दिमाग तरङ्गित भए अब कुन ठाउँमा गएर प्रदेश प्रमुख लिने कि अरू खालको नियुक्ति खाने कि राजदूत भएर जाने कि अनि त्यहाँ पसेपछि पसे पसे चाहिँ सरकारको हाली मुहालीबाट आफूलाई बेनिफिटेड बनाउने कि यी कुरामा उहाँहरू चाहिँ सोध्नुभयो त्यो सोद्धा सोध्दै यहाँसम्म आइपुगेर उहाँहरू चाहिँ अब छोडेर जानुभयो अरू कुनै कारण छैन समानुपातिक सूचीदेखि नै तपाईँहरूको समस्या थियो नि त बेला मा मा के, के एक समार समार थी थी हो त्यसमा चाहिँ यो पार्टी विभाजनको उहाँहरूको चाहिँ त्यसले के देखाउँथ्यो भन्दाखेरि स्वार्थको निम्ति पार्टी विभाजन गरौँ अनि भोलि समानुपातिक पर्यो भने हामी पार्टी विभाजन गरेका हौ मेरो एक नम्बरमा राख्नु नाम राख्नुपर्छ भनेर म भन्ने दावा गर्न सक्छु भन्ने खालका सोच सायद हुँदा हुन् तर यदि चाहिँ सच्चा कम्युनिस्ट हो भनेदेखि यदि साँच्चै मुलुक र जनताको हितको निम्ति हामीले चाहिँ राजनीति गरेका हौँ भनेदेखि त्यो स्वार्थ लिनु हुँदैन त्यही देखिन्छ अहिले पनि तपाईँले भनेको ठिक हो कि समानुपातिकमा लिस्ट चढाउँदा प्रदेश प्रमुख बनाउँदा अरू खालका चाहिँ नियुक्तिहरू लिँदा उहाँहरूलाई चाहिँ त्यो पुगेन उहाँहरू चाहिँ स्थायी कमिटी हुनुहुन्छ उहाँहरू उपाध्यक्ष हुनुहुन्छ उहाँ वरिष्ठ नेताहरू चाहिँ को रूपमा चाहिँ स्थापित हुनुहुन्छ तर त्यसले पुगेन राजकीय सत्ताका राजकीय भित्रका चाहिँ नियुक्ति चाहियो संसदै बन्न पर्यो प्रदेश सदस्य नै बन्न पर्यो यी कुराले घर गरेको हुनसक्छ त्यसै कारणले हुनसक्छ कि हो हुनसक्छ कि हो अब यो त यसबारे मैले त धेरै कुरा प्रष्ट छ यसमा त बोल्नै पर्दैन यसमा बोल्न परेन होइन भनेपछि अब धेरै नेता भनेर अब एउटा तपाईँलाई म बिचमै उत्तर दिन्छु यो जस जस खालको जस्तो खालको प्रचार गरिएको छ हेर्दै जानुहोस् उहाँहरूले आज परि पार्टी परित्याग गरेको उहाँको राजनीमा स्वीकृत भएको धन्नै एक महिना हुन लाग्यो तर कति मान्छे उहाँले समेटेर जाँदै हुनुहुन्छ कसको हैसियत कसले देखाएको छैन हिजो काम गर्नुभएको मुकुन्द न्यौपानेको ठुलो योगदान छ पार्टीभित्र तर आज त्यो इतिहासले पुग्दैन वर्तमान पनि क्रियाशीलता र वर्तमानमा पनि योगदान चाहिन्छ होला चा। हिजो चाहिँ दलितको हिसाबले हामीले चुडामणी जङ्गललाई चाहिँ ठाउँ दिएका थियौँ उहाँको के छ भन्ने कुरो चाहिँ हामीले सबैले चाहिँ बुझेका छौँ तर आज चाहिँ जसरी उहाँले कुरा गर्नुभएको छ नि यदि उहाँले समेट्न सक्ने भए महासचिव जस बन्न सक्ने खालको अनि उहाँले चाहिँ पुरा पार्टी ह्यान्डल गर्न गर्न सक्ने खालको भएदेखि त आज गइसक्नुहुन्थ्यो उहाँले मान्छे बोकेर जानु होला नि दुई चारजना जान सक्नुहुन्छ आउनु पनि भएको छ घनश्याम भुषाल फेरि यहाँ नआएको हुनुहुन्छ डम्बरगिरी जस्तो मान्छेहरूदेखि लिएर चाहिँ पाल्पाको अशोक साउनुभएको छैन हिजोका मेयरहरू केन्द्रीय सदस्यहरू पार्टी फरक पर्दैन त्यसो भए फरक नेपालीजी सीमा जीवनजी यस्तो हुन्छ उहाँहरू चाहिँ जानुभएको छ तर उहाँहरूको जुन शैली हो त्यो बिल्कुल अराजनीतिक छ त्यो कम्युनिस्ट आचरण कम्युनिस्ट पद्धतिभन्दा फरक छ स्वार्थको निम्ति यो गर्न हुँदैन माधव नेपाललाई पार्टी विभाजन गर्नको निम्ति सहयोग पुर्याउने पार्टी विभाजन नगरेदेखि माधव नेपालको टिम छोडेर तपाईँलाई एक्लो पार्ने भनेर दबाब दिने मान्छेहरू भनेको चुडामुणी जङ्गल जस्ता मान्छे हो सदनमा बोल्दाखेरि म त्यही सदनभित्र माधव नेपाल बोल्दाखेरि चाहिँ उहाँले चाहिँ केही केही कमी कमजोरी गर्नुभयो सरकारको विषयमा टिप्पणी गर्नुभयो आफ्नै पार्टीको प्रधानमन्त्रीको विषयमा टिप्पणी गर्नुभयो केपी ओलीको दुई हजार बहत्तर साल आश्विन पच्चिस गते बनेको सरकारमा मैले आफ्नो शिर नेवर्याएँ हाम्रो नेताले यस्तो बोल्न नहुने भने मैले कमी कमजोरी भयो भने तर त्यति बेला सबभन्दा ठिक बोल्नुभयो केपीको उछिित्व काट्नुपर्छ छाला काट्नुपर्छ भनेर सदनमा चाहिँ बोल्ने मान्छे त्यही चुडामाणी जङ्गली हो मैले बिर्सिया छैन त्यस्ता अराजक तरिकाले राजनीतिज्ञ भइन्न त्यसकारण मलाई त उहाँको जुन अराजक तरिका छ त्यसले गर्दाखेरि म चाहिँ कुनै आश्चर्य माने छैन मैले चाहिँ यति मात्रै कुरा हो अब हिजो तपाईँले भन्नुभयो हिजो जो जो, जो अलिक बढी नै उग्र देखिए पार्टी फुटाउनै पर्छ केपीको कार्यशैली भएन अब हामी अगाडि बढ्नै पर्छ पार्टी विभाजन गरेर जानै पर्छ भन्ने अर्को एउटा लाइनमा हुनुहुन्थ्यो रामकुमारी झाँक्री होइन एउटा हात समातेको फोटो निकै भाइरल पनि भएको थियो निर्वाचन आयोगमा माधव नेपाललाई तानेर भित्र लिएर गएको होइन अब अहिले उहाँ पनि जाने तयारीमा हुनुहुन्छ अरे खोइ अब त्यो त लाग्दैन मलाई उहाँ जाने भनेको त्यो भनेको उहाँको अराजनीतिको पराकाष्ठ हुन्छ हिजो उहाँ नै हो हामीलाई लम्पसारवादी भन्ने केपीसँग एकता गरौँ न अलिकति कुरा गरेर कम्प्रोमाइज गर्न सकियो भनेदेखि अलिकति चाहिँ हामी लचिलो बनाऊ न भन्दाखेरि चाहिँ बन्न हुँदैन केपी जस्तो उहाँको थाहा छैन केपीलाई गर्दै गरेका भाषणहरू शब्दहरू प्रयोग गरेको मुखमा टेप लगाएर अनि मुख खोलेर गरेको त मलाई चाहिँ यो सबै याद छैन म हाम्रो चाहिँ बैठक बसेको थियो एउटा चाहिँ त्यो माइलस्टोन कलेजमा अर्को बैठक थियो चाहिँ त्यो सादो बाटोको ओलम्पिकको हलमा त्यति बेला मैले खाएको खप एक बनाएर जाउँ न पार्टी विभाजन नगरौँ है भन्दाखेरि चाहिँ खाएको खप्की रामकुमारीको त मेरो दिमागमा ताजै छ उहाँले कति गाली गर्नुभयो केपीसँग मिल्नुपर्छ भन्दाखेरि तपाईँलाई मलाई म व्यक्तिगत रूपमा गाली गर्नु भएको छ मलाई त पार्टी एकता गर्नु हामी अगाडि पार्टी विभाजन नगरिकन सोल्युसन छैन केपीसँग यो जीवनमा मिल्न सकिन्न भन्ने मान्छे थाहा छैन मैले यस विषयमा आफ्ना साथीहरूको टिप्पणी बढी गर्दिनँ मलाई विश्वास छैन रामकुमारी झाक्री अब यो पार्टी छोड्नुहुन्छ कुरा छैन छैन मेरो केही केही उहाँले बरु चाहिँ मन्त्री छोड्ने बेलामा धेरै पीडा व्यक्त गर्नुभएको थियो उहाँहरूले चाहिँ अब मन्त्री छोड्न नपरे हुन्थ्यो भनेर हस्ताक्षर सङ्कलन गरेर उस्तै परे माधव नेपाललाई दलको नेताबाट हटाएर शेरबहादुर देउवालाई चाहिँ अब पर हस्ताक्षर बुझाउने कुरा चाहिँ त अब एकपल्ट गर्नुभएको थियो उहाँहरूले त्यति बेला पनि अब खास धेरै कुरा भएन तर चाहिँ अब मसँग धेरै कुरा भएको छैन तर उहाँको आशय मिडियाहरूमा उहाँ बोल्दै हिँड्नु भएको छ अहिले उहाँले चाहिँ अब माधव कुमार नेपालको पार्टी अगाडि स्थितिमा एउटा कुरा के हो भने पार्टीभित्रका कमी कमजोरीको विषयमा हामीले आफ्नो मिटिङमा आफ्नो जुन स्तरको मिटिङ हुन्छ त्यो मिटिङमा कुरा राख्ने पर्छ सफल गर्नुपर्छ त्यो पार्टी शुद्धिकरणको निम्ति पार्टी सुदृढीकरणको निम्ति तर चाहिँ के हो भने मञ्चमा बोल्ने कुरा त्यो चाहिँ आफू पार्टी त्यो पार्टीमा हुँदासम्म त्यो चाहिँ बाहिर बोल्यो भने त्यो चाहिँ अराजनीतिक हुन्छ त्यो चाहिँ गैर कम्युनिस्ट भइन्छ त्यस चाहिँ अब मेरो त अनुरोध हो उहाँहरूलाई तर छोटो समयमै पार्टी गठन भएको डेढ वर्षमै यसरी किन यो स्थिति आइलाग्यो भन्ने चाहिँ हेर्नुहोस् अब त्यो तपाईँको त दुई हजार छ साल वैशाख दस गते संस्थापक महासचिव पुष्पलाल पुष्पलालज्यूलाई दुई हजार आठ सालमा महासचिवबाट हटाएको रेकर्ड पनि यही पार्टीमा छ मोहनचन्द्र र पुष्पकमल दाल एउटै पार्टीमा हुनुहुन्थ्यो निर्मलामा पनि सँगै हुनुहुन्थ्यो उहाँहरू पनि छुट्टिएको यही पार्टीमा छ नेपाली कङ्ग्रेसकै हेर्नुभयो भनेदेखि हिजो विश्वेश्वर प्रसाद कोइरालासँगको चाहिँ बिएमएल मातृकादेखि अरू कुराहरू हेर्नुभयो भने त्यहाँ पनि त्यहाँ पनि देख्नुहुन्छ हिजोकै दिनमा कृष्ण प्रसाद भट्टराईलाई गिरिजाप्रसाद कोइरालाले दुई हजार अडचालिस सालमा निर्वाचन हराउने कुरादेखि लिएर अनि बिचमा चाहिँ शेरबहादेवले पार्टी फोडेको पनि तपाईँहरूको हाम्रो बिचमा छर्लङ्ग छ दुई साल फागुन एक्काइस गते बामदेव गौतम नेकपा एमाले विभाजन गरेको पनि हामीसँग छर्लङ यो यी सबै कुरा छ नि हिजोदेखि नै यो कुनै पार्टीमा पनि बाँकी छैन तपाईँको चाहिँ राटपपा जस्तो कमल थापा र राजेन्द्र लिङ्गिनको विषयमा पनि कुरा गर्नुभयो भनेदेखि त्यहाँ पनि उदाहरण छ तपाईँको हिजो चाहिँ एकदम अहङ्कारका साथ हुङ्कारका साथ खोलिएको चाहिँ त्यो एउटा चाहिँ पार्टी थियो नि रविन्द्र मिश्रको के अरे त्यो के पार्टी अरे त्यो अनि त्यति बेलाको सबै मान्छेले के भन्थ्यो अब आयो नयाँ पार्टी जन्मियो विवेकशील साझा त्यो भताभुङ्ग भएको छ यो त छ त्यस कारण चाहिँ यसमा अब हामीले धेरै कुरा तर तपाईँ त फेरि पार्टी एक हुनुपर्छ भन्ने मान्यतामा हिजोदेखि आजसम्म र भोलि पनि रहिरहने एउटा विचारधाराको भाषा नेता होइन तर अहिलेको स्थितिमा उहाँहरूको एउटा के आशय पनि रहेछ भने ओलीजीले नै अब आग्रह गरेर पार्टी एक पनि गरौँ हामी अगाडि बढौँ तपाईँलाई राष्ट्रपति पनि हो भनेको अवस्थामा यो अवसर गुमाउनु भयो यो गलत भयो यो जीवन यसमा प्रश्न पार्न चाहन्छु नेकपा एमालेबाट माधव कुमार नेपाललाई राष्ट्रपति बन्नको निम्ति कङ्क्रिट प्रस्ताव आएको होइन मनसाय आएको हो मनसाय मात्रै हो त्यो पनि कहिले तेह्र गते फागुनको उम्मेदवारी दर्ता गर्ने थियो अनि दस गते राति साढे दस बजे और यो प्रस्ताव आएको जब चाहिँ सुन्नु जब नेकपा एमालेका चाहिँ व्यक्ति कोही पनि अब राष्ट्रपतिमा टेक्न सक्दैनन् भोट ल्याएर जित्न सक्दैनन् भनेपछि अब एउटा पोका यो फ्याँकौँ भनेर पोका फ्याँकेको त्यो चाहिँ म म संलग्न छु म साथी छु र म सँगै त्यो काममा लागेको छु केपिओलाई भेट्न जाने व्यक्ति पनि म हो मैले साथमा चाहिँ किसान श्रेष्ठ लिएर गएको थिएँ राष्ट्रपति अफर भइसक्यो अफर भइसक्यो कुरा भइसकेपछि आउनुभएको ईश्वर पोखरेल र विष्णु पौड्यालयसँग विष्णु पोडियालहरूसँगको मिटिङ त कतिपय कुरामा अब हामीले नै एरेन्ज गरेको थियौँ हुन्छ कि भनेर किनकि बिग्रिसक्यो अब नेपाली कङ्ग्रेससँगको हिजोको गठबन्धन टुट्यो दुई हजार अठहत्तर साल उनासी सालको पुछ दस गते एउटा खालको परिस्थिति परिवर्तन भयो अब नयाँ ढङ्गल जानुपर्ने भयो भनिसकेपछि काङ्ग्रेसले पनि हट गर्यो राष्ट्र के प्रधानमन्त्री नछोड्ने अनि पुष्पकमल दाल फेरि प्रधानमन्त्री नभई नहुने अनि आउनुहोस् भनेर चाहिँ बोलाउनु भयो चाहिँ केपिओले गएर बोल्नुभयो त्यसपछिका दिनमा एउटा परिस्थिति परिवर्तन भएको बेलामा यदि राष्ट्रको संरक्षक बन्ने खालको अथवा अभिभावक बन्ने खालको बन्छ भने माधव नेपाललाई राष्ट्रपति बनाऊ भन्ने पक्ष म पनि हो तर नेकपा एमालेबाट ठोस प्रस्ताव आएको होइन माधव नेपाललाई सुन्नुहोस् यसमा सबैलाई भ्रम छ किनकि म त्यसभित्र पनि अलिअलि चाहिँ चलखेल गर्ने अथवा चाहिँ अलिकति चाहिँ थोरै सक्रियता तपाईँको थियो ऋण खालको मान्छे हो म त के पार्टी ल ठिक छ भोलि माधव नेपाल राष्ट्रपति बन्नु हुन्थ्यो अथवा हुँदैन थियो त्यतिखेरको कुरा हुन्थ्यो अथवा हुँदैन थियो तर पार्टीलाई अगाडि बढाउनुको लागि र एकीकृत समाजवादी र कम्युनिस्ट हो तपाईँहरू एकै ठाउँमा हिजो एकै ठाउँमा हुनुहुन्थ्यो सङ्घर्ष गरेको यो पार्टी एक ठाउँमा आएर अगाडि बढ्ने परिस्थिति सिर्जना गर्न चाहिँ खोजेका थिए केपी ओलीले होइन किनभने थोरै केपी ओलीले खोज्नु भएकोदेखि एक घन्टामा पार्टी एकता हुन्छ अहिले पनि पार्टी एकता केपी ओलीले केपिओलीले चाहनुभयो भनेदेखि तर त्यो त्योभित्रका साथीहरू भित्रका दोस्रो तहका नेताहरू केही नेताहरू उहाँले दिएको अभिव्यक्ति मेरो कानमा अहिले पनि गुन्जिएको छ यो वाइघाट काममा सम्झिनु नलाग्नुहोस् भन्ने सम्बन्धको पनि कतिपयले मलाई भन्नुभएको थियो नेकपा एमआलएका दोस्रो तहका नेताले मलाई आश थिएन उहाँहरूबाटै रोकिन्छ केपिओली चाहे पनि यो कुरो हुन सक्दैन तर एउटा कुरा छ है फेरि हिजो मञ्चे यदि केपिओले चाहनुभयो भनेदेखि फेरि यी सबै कुराको समाधान एक घन्टाभित्र दोस्रो तका नेताहरूले रोकिरहेछन् छन् एमालेका म त जान्दछु

अब सबै कुरा हेर्दाखेरि चाहिँ केमेस्ट्री मिल्ने भन्छ नि नेकपा एमालेसँगै हो पार्टी एक त अरूसँग पनि हुनेवाला छ हुन्छ हुनसक्छ केमेस्ट्री मिल्छ के भन्नु हिजो जन्मेकै तपाईँहरू नेकपा एमाले त्यसपछि सबै कुरा मिल्ने त्यही हो है तर पनि के छ भने जबसम्म केपी ओलीको चाहना हुँदैन तबसम्म पार्टी एकता हुँदैन किन चाहिरहेको अब चार हुँदैन माधव नेपालले चार हुँदैन केपी ओली चाहे अहिले चाहेको त भइसक्यो पनि एमालेमा जान तयार हो भए भन्न खोज तपाईँले हिजोको राष्ट्रपति कुरा मैले गर्दैछु उहाँले नचाहेको भएर उहाँले चाहिँ त्यो खालको ठोस प्रस्ताव नआएको भएर राष्ट्रपति नबनेको त्यो मात्रै कुरा हो पार्टी एकताको त्यसमा सेकेन्डरी कुरा हुन्थ्यो हाम्रो त चाहना थियो जब चाहिँ गठबन्धन भत्क्यो नेपाली कङ्ग्रेससँग अब त्यसपछि चाहिँ नेकपा एमालेसँग गयो भनेदेखि अठहत्तर सिट चाहिँ नेकपा एमालेको छ हाम्रो दस सिट हुन्छ एकजना दुईजना चाहिँ स्वतन्त्र खोज्यो भने एक सय नब्बे नब्बे सिट हुन्छ लार्जेस्ट पार्टी नेकपा एमाले बन्छ भने हाम्रो चाहना थियो जब भत्किया थियो अझै त्यसमा पनि अर्को कुरा खोलिदिउँ मैले एउटा पुष्पकमल दाहाल माधव नेपाल बसेर एउटा सल्लाह गर्नुभएको थियो आखिरमा गठबन्धन भत्कियो नेपाली कङ्ग्रेससँगको हिँडको सहयात्रा टुट्यो टुटाउनुमा चाहिँ शेरबहादेवालको पनि अहम भूमिका छ यदि उहाँले चाहिँ पुष्पकमल दाललाई निर्वाचन अगाडि तपाईँ छ महिना के अरे दुई वर्षको निम्ति प्रधानमन्त्री बन्नुहोस् भनेर स्वीकृत अथवा चाहिँ उहाँले चाहिँ त्यो वचन नदिएको भए हुन्थ्यो उहाँले वचन दिनुभएको रहेछ वचन दिइसकेपछि पुष्पकमल दालले निर्वाचन सम्पन्न भइसकेपछि म दुई वर्षको लागि प्रधानमन्त्री तपाईँले मलाई वचन दिनुभएको हो त्यसकारण चाहिँ म बन्नुपर्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो शेरबहादेवाले पनि म भन्नुभयो अब हामी दुई सालको पुष दस गते पाँच बजेभित्र राष्ट्रपतिकोमा चाहिँ हस्ताक्षरसहित प्रधानमन्त्रीको नाम बुझाउनु पर्ने थियो शेरबहादुर शेरबहादेवकोमा चाहिँ एघार पैँतिससम्म कुरा भयो शेरबहादुरले होइन म तपाईँलाई दिन सकिनँ भनेर मै नै प्रधानमन्त्री बन्छु भन्नुभयो उता उतापट्टि पुष्पकमल दाग पनि मै प्रधानमन्त्री तपाईँले वचन दिएको म बन्छु भन्नुभयो त्यो बिचमा चाहिँ केही साथीहरूको चलखेल चाहिँ बालुवाट के अरे चाहिँ बालकोटसँग भयो केपिओलीसँग भयो अनि त्यसपछि ल ल्याउनुहोस् मैले सनाखत गरेर पठाइदिन्छु भन्नुभयो अनि त्यसपछि उहाँ दुई बजे बालकोट पुग्नुभयो पुगेपछि हाम्रो के भयो गठबन्धन भत्कियो त्यो दिन चाहिँ प्रधानमन्त्री त अब दस गते शिक्षक त्यसपछि हामीले एउटा सो त्यसपछि सोचेका थियौँ तपाईँलाई मैले थोरै प्रश्न पार्नु खोजेँ दर्शक गर्ने हो त्यसपछि के थियो भन्दाखेरि चाहिँ एमालेसँग हिजो हाम्रो नेकपा बिउताउँ भन्ने कुरोमा पनि पुग्यो नेकपा बिउताउँदाखेरि कम्युनिस्ट एकता पनि देखिन्छ नेपालमा अहिले ने पनि छ्यालिस प्रतिशत सत्तालिस प्रतिशत कम्युनिस्ट पार्टीको मत छ हेर्नुभयो भने अस्तिको चुनावले देखाइसकेका छ अझै त्रिस बैसठी त्रिसठी पर्सेन्ट थियो त्यहाँ चौसठीको चुनावमा घटेर आज चाहिँ सत्तालिस पर्सेन्ट पुगेछ अडचालिस पर्सेन्ट पुगिया छ नेपाली कङ्ग्रेसको जम्मा सत्ताइस अट्ठाइस पर्सेन्ट छब्बिस चौबिस पर्सेन्ट देखिन्छ भनेपछि नेपाली जनताको मतको कदर गर्न पनि हामी कम्युनिस्ट एक हुनुपर्छ दलीय व्यवस्थामा अझै यसले चाहिँ अझै सुदृढ त्यो सुन सुन भन्ने कुरो उठिसकेपछि केपिओलीकोमा प्रस्ताव लैजाने मान्छे म मैले माधव नेपालले पठाउनु भयो किसान सेवालाई साथमा लिएँ र त्यसपछि अध्यक्ष केपी कमरेड एउटा प्रस्ताव चाहिँ आएको छ नेकपा बिउताएर अझ नयाँ ढङ्गले त्यसपछि त्यो प्रस्ताव मैले लगेँ म आफै हो त्यो लैजाने के भन्नुभयो उहाँले त्यसपछि उहाँले नो भन्नु उहाँले हुँदैन नेकपा मलाई चाहिँ अब सहकारी हुन सक्दैन उहाँले त्यही भन्नुभयो पुष्प कमल दाहालले एमालेसँग मिल्न सकिन्न भनिसक्नु भएको छ एक ठाउँमा त्यस कारण चाहिँ यो सम्भव छैन तपाईँहरू चाहिँ आउनुहोस् भन्नुभयो भन्नुभयो त्यति बेला त्यस्तो कुरा पनि भएन किन फेरि तपाईँहरू फेरि होइन यस्तो प्रस्ताव नलिजाने कुरा हुन्छ हेर्नुहोस् सुन्नुहोस् सुन्नुहोस् फेरि राजनीतिमा तपाईँलाई यो भने असम्भव भन्ने कुरा केही पनि छैन त्यो एमाले एकता अथवा नेकपा बिउतने कुरा पनि ठुलो कुरा थिएन यदि इच्छा शक्ति भएको भएदेखि यदि यो मुलुकको कम्युनिस्ट आन्दोलन बचाउ भन्ने सोच भएको भएदेखि यो मुलुकका नेपाली जनताको सत्तालिस अडचालिस पर्सेन्ट मतलाई कदर गरौँ भन्ने भएको भएकोदेखि त्यो ठुलो कुरो थिएन अन्तिम अन्तिम तपाईँको पार्टीका नेताहरू जोगाउनको लागि अब तपाईँहरूले के गर्दै हुनुहुन्छ अथवा जो जाऊ जाऊ फैलिउ यस्तो छैन जानुहुन्न थपिँदै हुनुहुन्छ जस्तो अब चर्चा हेर्दै जानुहोस् नेकपा एकीकृत समाजवादीमा अरू थप आउँदै हुनुहुन्छ अरू थप आउँदै हुनुहुन्छ धेरै हिजका चाहिँ नेकपा एमालेका केन्द्रीय सदस्य पनि आउँदै हुनुहुन्छ त्यसको सँगसँगै अरू तल्लो तहका मान्छेहरू आउँदै हुनुहुन्छ अहिले पनि म त लुम्बिनी प्रदेशको चाहिँ अध्यक्ष थियो म मा धेरै मान्छेलाई म रोल्पा रुकुमदेखि प्युठानदेखि अनि पाल्पासम्मको र चाहिँ नलप्रासदेखि कबुल सबै सबैसम्मको म अहिले भ्रमण गरेर हिजो मात्रै आइपुगेको म अठार गतदेखि उतै थिएँ बिचमा आउने जाने त भएको थियो तर धेरै मान्छे अहिले चाहिँ नेकपा एकीकृत समाजमा प्रवेश गर्नुभएको छ लुम्बिनी जस्तो समस्या छैन त्यसो भए त्यस कारण चाहिँ अब सुन्नुहोस् यो पार्टीको समस्या चाहिँ यस्तो राजनीति गर्ने चाहिँ व्यक्तिहरूको मन कति कति बेला परिवर्तन हुन्छ आज चुडामणी जङ्गलको मन परिवर्तन मैले कल्पना पनि नगरेको कुरा भएन जसले सबभन्दा कठोर ढङ्गले चाहिँ पार्टी विभाजनको निम्ति माधव नेपाललाई बाध्य बनाउन चाहिँ उहाँहरू नै लाग्नुभयो आज उहाँहरू नै निस्के जाँदै हुन्छ भनेपछि कसैको पनि मन बुझ्न सकिन्न त्यो हुनसक्छ तर नेकपा एकीकृत एक एक समाजवादी अब दुई चारजना जाँदै हुनुहुन्छ होला तर त त्यसले अरू थपिँदै पनि हुनुहुन्छ फेरि हुन्छ हिजो चाहिँ अब म घनश्याम भुसा लगायतको टिम आयो भनौँ चुनावको ठ्याक्कै अगाडिपट्टि चाहिँ हाम्रो अशोक साई पूर्व मेयर उपमेयरहरू आउनुभयो हुन्छ आउँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ हुन्छ समय सकियो आजको लागि यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दर्शक समय सन्दर्भको समय सकियो आगे आगिदिनुहोस् नमस्कार